आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्य मूल ज्ञानबाट कहिले पनि अलग भएकै छैन। हाम्रो जुन मूल अवस्था हो, जुन मूल ज्ञानको स्थिति हो, त्यसबाट अलग हुन सक्ने कुनै सम्भावना नै छैन। अज्ञान संसारी शब्द हो, अध्यात्ममा अज्ञान भन्ने हुँदैन। तर पनि हामीले जीवनमा अज्ञानको अनुभव गरेका छौँ। जीवनमा हामीले दुविधा अनुभव गरेका छौँ, त्रिविधा अनुभव गरेका छौँ र जीवनमा के गर्ने के नगर्ने कुनै पनि स्पष्टता नभइकन जीवन बाँच्न बाध्य छौँ। जबकि प्रत्येक व्यक्ति साक्षात ज्ञानमा जन्मिएको हुन्छ, ज्ञानबाट आएको हुन्छ। प्रत्येक व्यक्ति बोधको उपज हो। हामी सबैभित्र त्यो बोध केन्द्र 24 घण्टा सक्रिय छ। र पनि हामी अबोध भएर किन बाँच्छौँ? यो प्रक्रियालाई हाम्रा ऋषिहरूले बडो सजिलोसँग बुझाए। के भने दुई प्रकारका व्यक्ति हुन्छन् भने, एउटा व्यक्ति जो प्रकृतिबाट जन्मिन्छ। प्रकृतिबाट त हरेक व्यक्ति जन्मिन्छ, त्यो पहिलो जन्म अरे। प्रकृतिबाट जन्मिनु पहिलो जन्म हो। त्यसमा केही गौरव, केही गरिमा छैन। त्यो त जन्मिँदाखेरि त्यो जन्मिने कुरामा मेरो आफ्नो हात पनि छैन। अरू कसैले मलाई जन्माइदियो र मैले थाहा पाएँ कि म जन्मिएछु, म छु, बाँचेको छु भन्ने मैले थाहा पाएको मात्रै हो। मेरो जन्ममा मेरो कुनै पनि अधिकार थिएन। आज बिहान मात्रै एउटा समाचार पढ्दै थिएँ। एकजना युवकले अदालतमा आफ्नो आमा बुवा माथि मुद्दा दर्ता गराए। मुद्दा के हो भने, मलाई नसोधिकन किन जन्माएको। अत्यन्तै महत्त्वपूर्ण मुद्दा हो यो। र मलाई लाग्छ यो मनुष्यको सबभन्दा ठुलो मुद्दा हो। यो चान्चुन मुद्दा नै होइन। तपाईँलाई मैले जन्माउनु त भनेको थिएन, मलाई किन जन्माउनु? अब बुवा आमाले पनि के गर्ने? सोध्ने कसरी? यो मनुष्य जीवनको सबभन्दा ठुलो दुविधा हो। जन्म आफ्नो हातमा छैन, कमसेकम मृत्यु त हाम्रो हातमा हुनसक्छ। त पहिलो पटक आमाको गर्भबाट जन्मिनुलाई अत्यन्तै प्राकृतिक जन्म मानियो। त्यसमा कुनै गौरव, गरिमा अनुभव गरिएन। तर एउटा अर्को जन्म पनि छ, गुरुबाट जन्मिनु अथवा ज्ञानबाट जन्मिनु। त्यसलाई नै द्विज भनियो। द्विज भनेको दोस्रो पटक जन्मिएको, द्विजा, ट्वाइस बोर्न। आफ्नो ज्ञानमा जन्मियो जो, आफूलाई चिन्यो जसले, या गुरुको माध्यमबाट त्यो घटना मेरो जीवनमा घट्यो, त्यही व्यक्तिलाई हामीले ब्राह्मण भन्यौँ। बाहुन र ब्राह्मणमा यही फरक हो। बाहुन त धेरै हुन्छन्, तर ब्राह्मण त बडो खोइ एक्का दुक्का मात्रै हुन्छन्। बाहुन हुनु या नहुनुमा प्राकृतिक कुरा मात्रै छ। त्यहाँ व्यक्तिको आफ्नो रोजाइ छैन। म कहाँ जन्मेँ, मेरो के रोजाइ भयो त्यहाँ? तर म ब्राह्मण बन्ने कि नबन्ने यो मेरो रोजाइ हो। द्विज बन्ने कि नबन्ने। द्विज बन्नको लागि त आफूले प्रयास गर्नुपर्छ। प्रकृतिको कोखबाट जन्मिनको लागि मेरो प्रयास काम लाग्दैन। करिब करिब दुर्घटनावश जन्मिन्छ हरेक व्यक्ति, थाहै हुँदैन उसलाई कि जन्मियो। तर त्यसपछि आफ्नो जीवन जसले सम्हाल्न खोज्छ, जो द्विज बन्न खोज्छ, उसले
जीवनमा साधनाको बाटो अगाल्नुपर्छ। अब यहाँ प्रश्न उठ्छ कि आफूलाई चिन्नु, आफूलाई जान्नु वा आफ्नो आत्मगुफामा प्रवेश गर्नु, आफ्नो बोध क्षेत्रमा प्रवेश गर्नु किन यति जटिल छ? जटिल केही पनि छैन, तपाईँले जटिल बनाएको। जटिल बनाउने तपाईँको मन हो। यहाँ ब्रह्माण्डमा जटिल भन्ने केही पनि छैन। त्यही भएर हामीले ईश्वरका विभिन्न नाममध्ये एउटा नाम सहज राखिदियौँ। सहज भनेको यति सजिलो, एकदम सिधा सादा पारदर्शी स्पष्ट कुरा हो। अध्यात्म जतिको सजिलो, सरल, पारदर्शी र स्पष्ट ब्रह्माण्डमा केही पनि छैन। म आफूभित्रको ज्ञानमा पुगेको छु नै, त्यसको लागि छुट्टै कुनै मेहनत गर्नु पर्दैन। जटिलता ध्यानको कारणले होइन, अध्यात्मको कारणले, धर्मको कारणले होइन, ईश्वरको कारणले पनि होइन। जटिलता मेरो कारणले हो, म जटिल भएको हो। यो ज्ञान जटिल होइन। म आफू सुल्झिनु त पर्यो नि। 1850 अमेरिकामा एउटा अचम्मको घटना घट्यो। घटना के घट्यो भने भर्खर जन्मिएका नवजात शिशुहरू भटाभट मर्न थाले र एक सातामा 30,000 शिशुहरू मरे। काली लाग्दो अवस्था भयो। अनि त्यहाँको संसदले एउटा जाँचबुझ आयोग गठन गर्यो। त्यो आयोगले सब कुरा हेर्यो, आफूले केही पनि गर्न सकेन। अनि डाक्टरहरूको एउटा टोलीलाई खटायो, प्रतिनिधि बनाएर भन्यो कि तपाईँहरूले यो समस्याको अध्ययन गर्नुहोस्। हरेक दिन जन्मेका बच्चा बच्ची मरेछन्। यो समस्याको अध्ययन गरेर यसको समाधान के हो त्यो समाधान पत्ता लगाएर दिनुहोस्। डाक्टरहरूले पनि नाना थरी कुरा गरे तर समस्या पत्ता लगाउन सकेनन्। त्यसपछि त्यहाँको उच्च अदालतको एकजना न्यायाधीशले भने यो समस्या म पत्ता लगाउँछु। सरकारले उनलाई अख्तियार दियो। उनी गएर एक दिनमा समस्या पत्ता लगाएर समाधान लिएर आए। एक दिनमा उनले भने डाक्टरहरूलाई, डाक्टरहरू तिमीहरू समस्या खोज्न हिँडेका छौ, के समस्याको कारणले बच्चा बच्ची मरे होला भनेर, तर मेरो अध्ययनमा तिमीहरू नै समस्या हो। यु आर दि प्रब्लम्स डक्टर्स, यु आर दि प्रब्लम्स। तिमीहरू नै समस्या हो। भएको के रहेछ भने त्यतिखेर हात धुनुपर्छ भन्ने विज्ञान प्रमाणित भइसकेको थिएन। मान्छेले, डाक्टरले पनि हात धुँदैन थिए। जब बच्चा जन्मिन्छ, त्यो प्रसुति, त्यो प्रसव जुन प्रक्रिया छ, त्यो प्रसव प्रक्रियामा संलग्न हुने डाक्टरहरूले पनि हात धुँदैन थिए। अनि कुनै प्रकारको रोग थियो, सरुवा रोग, त्यो नधोएको हातको माध्यमबाट त्यो सरुवा रोग सरेको सरै गरेर भटाभट बच्चाहरू मरे। 30,000 बच्चा मरे। एक दिनमा यी न्यायाधीशले भने कि डाक्टरहरू तिमीहरू समस्या खोज्न नहिँड, समस्या तिमी आफै हो। मैले के बुझ्नुपर्छ भने अध्यात्म, धर्म या ईश्वर या ध्यान समस्या होइन, समस्या म हुँ। म आफू हुँ समस्या। मेरो दिमाग उल्टो घुमेर यस्तो भएको। किन दिमाग उल्टो घुम्यो? किन दिमाग सुल्टो घुमेन? मेरा आँखा बाहिर खुले। जब हामी जन्मियौँ सबैले बाहिर बोलाए। मैले बाहिर हेरेँ भने अरू खुसी भए। ओहो, यसरी हेर्न थाल्यो भने म बोल्न थालेँ, बिस्तारै मा भने पनि अरू खुसी भए। मैले बिस्तारै तालिम प्राप्त गर्न थालेँ कि संसारमा सबै कुरा बहिर जगतमा मात्रै हुँदो रहेछ। मलाई प्यास लाग्यो, पानी बाहिरबाट पाएँ। भोक लाग्यो, भोजन मैले बाहिरबाट पाएँ। मैले के कुरा आफूभित्र पाएँ। र मेरो घरका वरिपरिका मान्छे पनि आफूभित्र खोज्न नजानेका थिए। त्यो संस्कार तिनीसँग थिएन। नभएको हुनाले मेरा सारा इन्द्रियहरू बाहिर खोजे। बिस्तारै मलाई प्रेमको प्यास जन्मियो, प्रेम पात्र पनि बाहिर खोजेँ।
साथीभाइ पनि बाहिर खोजेँ, धन सम्पत्ति बाहिर खोजेँ र एउटा अत्यन्तै गहिरो संस्कारजन्य भ्रममा परेँ। समग्र मनुष्यतालाई लागेको रोग मलाई पनि लाग्यो कि जीवनमा पाइने सबै कुरा बाहिर मात्रै पाइन्छ। हुँदाहुँदै मन्दिर पनि हामीले बाहिरै बनायौँ, हुँदाहुँदै तीर्थ व्रत पनि हामीले बाहिरै गऱ्यौँ, स्वर्ग र नर्कको परिकल्पना पनि हामीले बाहिरै बनायौँ। हामीले आफूलाई ठग्दै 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 यस्तो ठाउँमा पुर्यायौँ जहाँ आत्महत्या गर्नु बाहेक अरू केही पनि शेष रहेन। हेर्नुहोस् त, पुरा दुखी मनुष्य। यो मनुष्यको दुःख, यो आफैलाई ठग्नुको परिणाम हो यो। र यो ठगीको सिलसिला कसैले कसैलाई जानेर ठगेको छैन बिचारा। नियत साफ छ, नियत राम्रो छ, तर नियत राम्रो भएर के गर्ने बुद्धि नपुगेपछि। व्यक्ति अत्यन्तै असल छ तर उसको बुद्धि छैन भने व्यक्ति खास काम लाग्ने चाहिँ हुँदैन, गोबर गणेश राम्रो हुन्छ। असलता सँगसँगै बुद्धि पनि आउनुपर्छ। त्यसकारणले हामी भन्छौँ नि असल मान्छे बन। यसको केही गरिमाको कुरा होइन यो। हामीले भन्नु के पर्छ भने असल बन तर बुद्धिमान पनि बन। असल मात्रै बनेर केही पनि हुँदैन। असल त बन तर असल मात्रै बन्न खोज्यो भने केही पनि हुँदैन। असल सँगसँगै अरू केही पनि कुरा आउनुपर्छ। म इमान्दार मात्रै छु, म कामै गर्दिनँ, केही पनि गर्दिनँ भने म भोलिदेखि खान पनि पाउँदैन। इमान्दार मात्रै बनेर पुग्दैन, त्यो त आवश्यक गुण हो, त्यो त जग हो, तर घर त बनाउनु पर्छ। शिक्षा दीक्षा जे हो त्यो मैले लिनुपर्छ। ठिक त्यसै गरी हामीले लामो समयदेखि, हजारौँ वर्षदेखि आफू बाहिर खोज्नुपर्छ, ईश्वर पनि आफू बाहिर खोज्नुपर्छ, शान्ति पनि आफू बाहिर खोज्नुपर्छ, धर्म पनि आफू बाहिर खोज्नुपर्छ भन्ने सिकायौँ। र थाहा नपाइकन यो चलेको चलै छ। अहिले बिरालो बानेको चाहिँ चलेको चलै छ। श्राद्धमा बिरालो बानेको थियो, किन बान्यो किन बान्यो। अब छोराछोरीले बाने, नाति नातिनाले बाने, पनातिनाले बाने, अब त्यो क्रम चलिराख्यो। अब त्यो क्रम कसले भत्काउने? जसले भत्कायो ऊ द्विज बन्न थाल्यो। यो क्रमलाई कसैले कसैले त भत्काउनु पर्यो। समाजले त भत्काउनेवाला छैन, व्यक्तिले भत्काउनु पर्छ। जसले पनि भत्काउन थाल्यो उसको जीवनमा ज्ञान उत्रिन्छ। अब आफूभित्र खोज्ने व्यक्ति कहिले पनि खाली हात फर्किन्न र आफू बाहिर खोज्ने व्यक्ति कहिले पनि आफूले खोजेको कुरा भेट्ने छैन। किनभने त्यो ठेगाना नै होइन जहाँ हराएको। मेरो सुख कहाँ हरायो, मेरो शान्ति कहाँ हरायो, मेरो आनन्द कहाँ हरायो? हराएको त म भित्र हो नि, बाहिर खोजेर मैले कसरी पाउँछु? यो पुरानो जुन भ्रम छ त्यो भ्रमबाट मुक्त हुने बित्तिकै बल्ल खोजले दिशा लिन्छ, बल्ल साधना जन्मिन्छ जीवन। होइन भने हामी साधनाको नाममा पनि थाहा छैन के गरेर बसिरहेको हुन्छ। साधना गर्ने भनेर कोही बाहिरै दौडिरहेको छ, संस्कारहरूको पछि लागेको छ, संस्कृतिको पछि लागेको छ। कहाँ जान्छ यो व्यक्ति? असलीमा भन्ने हो भने समस्याको जरो हाम्रो मन हो। मनमा चल्ने विचारहरूले मलाई सत्यसँग साक्षात्कार गर्न दिन्नन्। विचारले मलाई व्यस्त बनाउँछन्। म विचारसँग यति धेरै रुमलिन्छु, विचारमा यति धेरै अल्झिन्छु कि सत्यलाई देख्ने, सत्यलाई अनुभव गर्ने मलाई फुर्सदै हुँदैन। त्यसकारणले मान्छेको अगाडि सबभन्दा ठुलो चुनौती हो कि उसका अनियन्त्रित विचारका धाराहरूलाई उसले कसरी रोकोस्। यिनै अनियन्त्रित विचारलाई बैतरणी नदी भनियो। बैतरणी नदीको प्रवाह कसरी रोकोस्? बैतरणी नदी नरोकिकन पारी तर्नै सकिँदैन। यो त विचारको नदी हो, पानीको नदी होइन। यो नदी त बन्द हुनुपर्छ। हामीले सबै कुरा विचार गरी पायौँ, तर सत्य विचार बन्द गरेर पाउनेछौँ, रोकिएर पाउनेछौँ, स्थिर भएर मात्रै पाउनेछौँ।
त ध्यानमा यो 3 दिनको बोध विज्ञानको दौरानमा हामीले के गर्यौँ? हामी बार बार आफूभित्र आफ्नो आत्मगुफामा हेऱ्यौँ। किन? आफूमा फर्किएको, अब उल्टो बाटो हिँडेको, जुनलाई महर्षि पतञ्जलीले प्रत्याहार भन्नुहुन्छ, रिग्रेसन, रिटर्निङ टु दि सोर्स, मूल ठाउँमा फर्किनु। यम, नियम, आसन, प्राणायाम पछि 5औं चरण छ प्रत्याहार। प्रत्याहार पछि धारणा, धारणा पछि ध्यान, ध्यान पछि समाधि। क्रम यही हो। प्रत्याहारको लागि हामी आफूभित्र फर्क्यौँ। प्रत्याहार त गर्नु जरुरी छ। आफूभित्र फर्किन थालेपछि कुनै बेला अचानक जब म आफूभित्र पुरै फर्किन्छु, ममा कुनै विचार नै शेष रहँदैन। म विचारहीन हुन्न, निर्विचार हुन्छु। विचारहीन हुनु र निर्विचार हुनु फरक छ। एउटा अत्यन्तै आलस्य गर्ने व्यक्ति, तामसी व्यक्ति, वा मूर्छामा गएको व्यक्ति, वा प्यारालाइसिस वा कमामा गएको व्यक्ति, त्यो व्यक्तिले विचार गर्न नसक्ला, ऊ विचारहीनताको अवस्थामा बाँच्छ। तर एउटा ध्यानी व्यक्ति विचारहीनताको अवस्थामा बाँच्दैन। उसले आफ्ना विचारहरूलाई बन्द गर्न सिक्छ। विचारको प्रवाहलाई बन्द गर्छ। बन्द कसरी गर्ने विचारको प्रवाहलाई? त्यो विचार त मभित्र छन्, के लगेर बन्द गर्ने मैले भित्र? कुनै स्विच भए पो मैले त्यो विचारको प्रक्रियालाई बन्द गर्न एउटा स्विच थिचिदिउँ। ती विचार त मभित्र मेरो आत्मगुफामा खेलेका छन्। आत्मगुफाको बाहिरी पत्र विचारको पत्र हो, बैतडी नदीको पत्र। ती विचारहरू त्यहाँ खेलेका छन्। विचारहरू त्यहाँ चलिरहेको भएर बन्द गर्ने एउटै प्रक्रिया छ। बन्द गर्ने प्रक्रिया के छ? ती खेलिरहेका विचारहरूप्रति सजग हुने बित्तिकै, विचारहरूप्रति सजग हुने बित्तिकै विचारहरू आफै बन्द हुन थाल्छन्। अरू केही पनि गर्नु पर्दैन। भित्र भएका विचारलाई ए विचार त बन्द हो भनेर बन्द हुँदैनन्, रोकी भनेर रोकिन्नन्, चल भनेर चल्दैनन्। तपाईँ त्यसप्रति सजग हुन थाल्नुभयो भने विचारको प्रक्रिया बन्द हुन थाल्छ। सजगताले किन विचारलाई बन्द गर्छ? सजगता के हो? जहाँ मेरो भित्रको हुनु, मेरो चैतन्य भरिपूर्ण रूपमा अभिव्यक्त हुन थाल्छ। म आफू अभिव्यक्त हुन थाल्छु। विचार म होइन, विचार पराया हुन्। म विचार होइन, विचार त मेरो बाहिरी पत्र हो, बाहिरी पर्त हो मेरो। म जब सजग हुन्छु, म आफू भित्रबाट चैतन्यले भरिन्छु। त्यतिखेर म आफू चैतन्यले भरिने बित्तिकै विचार कहीँ पनि शेष रहँदैन। सजगता महाअग्नि हो, सजगता महाआगो हो। त्यो आगोको अगाडि, त्यो अग्निको अगाडि कुनै पनि विचार कहिले पनि टिक्दैन। नकारात्मक विचार पनि टिक्दैनन्, सकारात्मक विचार पनि टिक्दैनन्। सकारात्मक विचार पनि विचारै हो। साधारण मान्छे के भन्छ? साधारण समाजले के सिकाउँछ? साधारण ज्ञानले के सिकाउँछ? नकारात्मक कुरा छोड, सकारात्मक बन भनेर सिकाउँछ। त्यो अत्यन्तै साधारण र शिशु कक्षाको कुरा हो। किनभने म जुन दिनसम्म सकारात्मक छु, नकारात्मक हुने सम्भावना पनि शेष राख्छु। किनभने मसँग मेरा विचारहरू बन्द हुने बाटो मैले देखेकै छैन। त आज जो व्यक्ति सकारात्मक छ, कुनै पनि बेला नकारात्मक हुन सक्छ। भगवान बुद्ध कुनै सकारात्मक विचार भएको व्यक्ति होइन। भगवान बुद्ध त सकारात्मक नकारात्मक दुवै विचारहरूबाट आफूलाई अलग अनुभव गरेको व्यक्ति हो। निर्विचारमा पुगेको व्यक्ति हो। त्यो निर्विचार अवस्था हो। निर्विचार अवस्थामा विचार पनि मभन्दा अलग हुन्छन्। ध्यानमा विचारसँग मेरो कुनै तादात्म्य हुँदैन। विचार आउँछन्, जान्छन्, ती विचारले मलाई छुँदैनन्। विचार विभिन्न प्रकारका हुन्छन्। घरि चोरका विचार आउँछन्, घरि साधुका विचार आउँछन्।
घरि पापका विचार आउँछन्, घरि पुण्यका विचार आउँछन्, तर पाप र पुण्य दुवै विचारै हुन्। विचारको दृष्टिकोणले पापको विचारभन्दा पुण्यको विचार खास फरक राख्दैन, खास पृथकता राख्दैन। बोध विज्ञानको दृष्टिमा यी दुवै विचार नै हुन्। असली कुरा विचारको यो अनियन्त्रित श्रृङ्खलाबाट मुक्त हुनु हो। नकारात्मकबाट मात्रै मुक्त हुनु होइन। विचार मभित्र बच्यो नै भने त आज सकारात्मक विचार भोलि फेरि नकारात्मक बनिहाल्छ। त्यो हामीले देखेका छौँ। जो व्यक्ति मेरो मित्र छ उही त शत्रु हुने हो नि। कसैलाई पनि मित्र नबनाइकन शत्रु बनाउन सकिँदैन। शत्रु बनाउनुभन्दा पहिले मित्र बनाउनुपर्छ। तपाईँ अफ्रिकाको कुनै व्यक्तिलाई शत्रु बनाउन सक्नुहुन्छ यहाँ बसी बसी? सक्नुहुन्न। शत्रु बनाउनुभन्दा पहिले व्यक्तिलाई मित्र बनाउनु जरुरी छ। नकारात्मक विचार जन्मिनुभन्दा पहिले सकारात्मक जन्माउनु जरुरी छ। बिस्तारै बिस्तारै त सकारात्मक विचार नकारात्मकमा आफै परिणत हुँदै जान्छ। त्यसकारणले जुन यो सकारात्मक सोचको आन्दोलन चलेको नि, पोजिटिभ थट्सको आन्दोलन, यो आन्दोलनको खास गहिराई छैन। केही पनि छैन यसमा गहिराई। सुन्न राम्रो छ, ओ तिमी पनि राम्रो विचारले भरिएन, बी पोजिटिभ, बी पोजिटिभ। सकारात्मक हौ भन्न सजिलो छ। यो त नरिसाउ भने जस्तै सजिलो। नरिसाउ भनेर कसको रिस गएको छ आजसम्म? नरिसाउ भनेर कसैको जीवनमा कुनै प्रगति हुँदैन। नराम्रो काम नगर भनेर के हुन्छ? गर्नेले गरिरहेछ। ठिक यही हो यो सकारात्मक विचारको आन्दोलन। ध्यान के हो? सकारात्मक विचारको आन्दोलन नै होइन, निर्विचारको आन्दोलन हो ध्यान। र निर्विचार व्यक्ति आफै सकारात्मक हुन्छ। आफै, उसलाई केही गर्नु पर्दैन। भगवान बुद्धलाई तपाईँले बलात्कार नगर, चोरी नगर, हिंसा नगर भनेर तमसो गराइराख्नै पर्दैन। यी आफै गर्दैनन् केही पनि। किन? जब व्यक्ति निर्विचारमा पुग्छ त्यहाँ जे पुण्य हो आफै भइरहन्छ, जे पाप हो त्यो कहिले पनि हुँदैन। निर्विचार अवस्थामा पुगेको व्यक्तिबाट जीवनमा तनाव, चिन्ता, अशान्ति असम्भव हुन्छ। उसले आफूलाई चिनिसक्यो, देखिसक्यो, ऊ पुगिसक्यो। अब त्यहाँबाट तल झर्दैन। सकारात्मक विचारमा भएको व्यक्ति झरेर नकारात्मक हुन सक्छ, नकारात्मक विचार भएको व्यक्ति माथि चढेर सकारात्मक हुन सक्छ। तर दुईटाले ठाउँ परिवर्तन गरिरहन्छन्। यसको ठाउँमा यो बस्ने, यसको ठाउँमा यो बस्ने भइरहन्छ। धेरै सकारात्मक भएको व्यक्ति अचानक नकारात्मक हुन्छ, धेरै नकारात्मक व्यक्ति कुनै विषयमा अचानक सकारात्मक हुन्छ। तर निर्विचार व्यक्ति न सकारात्मक हुन्छ न नकारात्मक हुन्छ, यी दुवैबाट भिन्न हुन्छ। निर्विचार व्यक्ति असली व्यक्ति हो। निर्विचार व्यक्तिले आफूलाई चिन्यो, जान्यो। त्यसकारणले ध्यानको आन्दोलन कुनै सकारात्मक विचार निर्माण गर्ने सस्तो आन्दोलन होइन। यो सुन्दाखेरि बडो कर्णप्रिय लाग्ने तर गहिराई केही पनि नभएको यस्तो होइन। ध्यानको आन्दोलन आफूलाई समूल रूपान्तरण गर्ने आन्दोलन हो, अभियान हो। त्यसकारणले ध्यानको अभियान आफैमाथि चलाउनुपर्छ। यो अरू कसैमाथि चलाउनै सकिँदैन। सकारात्मक हौ भनेर त जसलाई पनि भन्न सकिन्छ, तर ध्यान भने म आफूले गर्नुपर्छ। ध्यानको अनुभव मैले आफूले गर्नुपर्छ। न ध्यान गाह्रो छ, न ईश्वर कुनै अलग ठाउँमा छन्। मात्र मेरा अनियन्त्रित विचारले सत्य जे हो त्यसलाई देख्न दिएको छैन। सत्यबाट म अलग भएको छु। बस मेरा चलिरहेका विचारहरूलाई केही बेरको लागि बन्द गरिदिउँ त पर्दा खुल्छ। पुरै पर्दा खुलेर ब्रह्माण्डको मूल ज्ञानसँग म एक हुन्छु। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान